इन्भेस्टमेन्ट गर्न चाहना त जसोकालाई पनि हुन्छ हजुर, तर ऊ सबै हिसाबले क्यापेबल भएको छ कि छैन, रेडी भएको छ कि छैन भन्ने कुरा पनि एउटा होला हैन। हजुर, अब फाइनान्शियल कुरा पनि त्यसमा आउने नै भयो। हजुर। भनेपछि कोही इन्भेस्टमेन्ट प्रपर्टी मार्केटमा जान चाह्यो, इन्भेस्ट गर्न चाह्यो भने चाहिँ फाइनान्शियली अथवा अरू कुन कुन हिसाबले कतिसम्म रेडी हुनुपर्ने अवस्था हुन्छ? एउटा एक्जाम्पलको लागि $30 मिलियन को एउटा प्रोजेक्ट हामी डेभलप गरिरहेको अवस्थामा छौँ भने 30 मिलियन अन्तर्गत उहाँहरूले कति कम्पोनेन्ट चाहिँ लिने, जस्तै मिनिमम पनि हाम्रो क्राइटेरिया 300,000 एबभमा यस्तोमा पर्न सक्छ। तर अर्को हामी जाने भने रेडी टु मुभ इनको मार्केट पनि मैले यहाँलाई भने त्यो पनि धेरै नै राम्रो र राम्रो प्रतिफल, छोटो अवधिमा प्रतिफल दिने मार्केट हो। अनि प्रोजेक्ट सेल गर्ने कुरालाई तपाईँले मुख्य रूपमा फोकस गर्नुभएको छ। हजुर, तपाईसँग छुट्टै कन्स्ट्रक्सन कम्पनी आफैसँग छ, जे जति आधारभूत कुराहरू एउटा प्रपर्टीको लागि चाहिने हो सबै चिज तपाईँसँग छ। हजुर, भनेपछि एउटा कम्प्लिट प्याकेज नै तपाईँसँग छ। हजुर भनेर बुझ्न मिल्ने। हजुर, अनि यसमा मैले यहाँलाई अघि थप गर्दै थिएँ, व्यक्तिगत रूपमा र सामूहिक रूपमा कसैले लगानी गर्दै हुनुहुन्छ होला प्रपर्टी मार्केटमा, तर हामीले चाहिँ यसलाई एउटा कर्पोरेट रूपमा र कर्पोरेट लेभलमा लान खोजेको अवस्था हो। त्यो भएको कारणले गर्दाखेरि यस मैले यो कुरालाई भन्नै पर्छ कि विधिवत रूपमा अफिस नै स्थापित गरेर चाहिँ प्रपर्टीमा लगानी गर्ने सम्भवतः पहिलो नै संस्था हो यो हाम्रो मेट्रो प्रोजेक्ट डेभलपमेन्ट। र अस्ट्रेलियामा चाहिँ खासमा के फरक हुँदो रहेछ त? जस्तो हामी नेपालमा टेलिसिरियलहरूमा हेर्छौँ, एजेन्सीहरूले एजेन्टहरूले कति झुक्क्याएर बेचिरहेको जस्तो, हजुरको यति राम्रो छ अथवा हजुरको यति नजिक छ स्टेसनबाट, हजुरको यति राम्रो छ भनेर फुरुक्क बनाएर अथवा कहिलेकाहीँ अर्कै प्रपर्टी देखाइदिएर कहिलेकाहीँ देख्छौँ, हामी सुन्छौँ नि नेपालमा। हजुर, यहाँ चाहिँ त्यस्तो हुन्छ कि हुँदैन? किनभने तपाईँहरूले पनि प्रोजेक्ट सेल्स गर्ने हो नि त, तपाईँले हाउस एन्ड ल्यान्ड प्याकेज पनि सेल गर्नुहुन्छ, रेडी टु मुभ पनि सेल गर्नुहुन्छ। KVA Global Education and Migration with over 6 years of glorious history and hundreds of visa grants. We are proud of our migration agents. For more details, visit www.kvaglobal.com, a trusted brand in education and migration. नमस्कार, अस्ट्रेलियाको सिडनीबाट प्रसारण हुने अस्ट्रेलियाको नम्बर 1 नेपाली टिभी लाहुरी टिभीको कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपाल र नेपाली समुदायसँग जोडिएका विभिन्न विषयमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र यही समय यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। यही क्रममा आज हामी अस्ट्रेलियाको प्रपर्टी मार्केटको विषयमा कुरा गर्दैछौँ। खास गरी यहाँको प्रपर्टी मार्केटमा लगानी गर्न चाहने व्यक्तिहरूको लागि, लगानीकर्ताहरूको लागि अहिलेको अवस्था कस्तो छ र लगानी गर्न चाहनेहरूको लागि के कुराहरू आवश्यक हुन्छ? लगानी गर्ने भन्ने बित्तिकै पैसाको कुराहरू आउलान् अथवा अरू आवश्यकताहरू के हुन्छन् र कसरी सहज ढङ्गले लगानी गर्ने बाटोमा अग्रसर हुन मान्छेहरू सक्छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। मेट्रो प्रोजेक्ट डेभलपमेन्ट ग्रुपका CEO फाउन्डर ज्ञानेन्द्र कार्की आज हामीसँग हुनुहुन्छ। मेट्रो प्रोजेक्ट डेभलपमेन्ट ग्रुप भन्ने बित्तिकै यस अन्तर्गत प्रोजेक्ट सेलिङ एजेन्सीको रूपमा मेट्रो होम्स एन्ड पार्टनर्स, त्यस्तै लेभिस कन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट कम्पनीको रूपमा कन्स्ट्रक्सनको रूपमा र अर्बन होम्स NSW पनि रहेका छन् र समग्रमा मेट्रो प्रोजेक्ट डेभलपमेन्ट ग्रुपका CEO तथा फाउन्डर हुनुहुन्छ ज्ञानेन्द्र कार्की आज हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। धन्यवाद गणेशजी। सर्वप्रथम म लाहुरी टिभीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सुरुवातमा चाहिँ अलिकति जस्तो मान्छेहरूलाई कन्फ्युजन पनि हुन्छ, जस्तो हामी डेभलपमेन्ट प्रोजेक्ट ग्रुप भनेर तपाईँले हामीलाई सुरुमा ब्याकग्राउन्डमा पनि भन्यौँ, तपाईँ मेट्रो प्रोजेक्ट डेभलपमेन्ट ग्रुपको CEO हुनुहुन्छ। त्यस अन्तर्गत अरू कम्पनीहरू छन्, तपाईँको एजेन्सी पनि छ, कन्स्ट्रक्सन कम्पनी पनि छ र तपाईँहरूले बेसिकल्ली प्रोजेक्टहरू सेल गर्ने कुरालाई र अहिले आज हाम्रो कुराकानीको अझै सेन्टरमा त यो इन्भेस्टमेन्टको कुरा, इन्भेस्टमेन्ट प्रपर्टीको कुरा छ, त्यसमा हामी एकछिन पछाडि आउँला। मान्छेहरूको कन्फ्युजन छ नि, जस्तो प्रोजेक्ट सेल गर्ने र एजेन्सी भनेको उस्तै हो अथवा एजेन्सीले पनि प्रोजेक्ट नै बेचिरहेको त हो नि? जस्तो हामी ल्यान्ड एन्ड हाउस प्याकेजको कुरा गर्छौँ, नेपाली एजेन्सीहरूले त्यो गरेको देखेर नै मान्छेले त्यो सोचेको पनि होला। तपाईँ पनि सुरुवातमा त्यही प्र्याक्टिसबाटै आउनुभयो जस्तो लाग्छ मलाई। ठ्याक्कै यो कस्तो हो? यो प्र्याक्टिसमा हामीले देखिरहेको कुरा ठिक हो? यसलाई म दुईवटा अर्थमा लिन सक्छु। पहिलो प्रश्न के हो भने हामीले रियल इस्टेट एजेन्सी भएर ल्यान्ड एन्ड हाउस प्याकेज मात्रै बेच्ने कि प्रपर रियल इस्टेट एजेन्सीको मेन स्ट्रिममा जाने भन्ने कुरो हो। वास्तवमा हामीले यदि रियल इस्टेट एजेन्सी सञ्चालन गरिरहेको छौँ भने रियल इस्टेट एजेन्सीले ल्यान्ड एन्ड हाउस प्याकेज बेच्नु उहाँहरूको एउटा थप बोनस पोइन्ट मात्रै म देख्दछु। वास्तवमा रियल इस्टेट एजेन्सी एउटा प्रपर्टी म्यानेजमेन्ट र एक्जिस्टिङ प्रपर्टी सेल्सको रूपमा मात्रै प्र्याक्टिसमा देखिएको छ। पुराना हामी संरचनाका बिजनेसहरू हेर्ने भने
यहाँ भएका फ्रेन्चाइजर्सहरूलाई हेर्ने हो भने उहाँहरूले लेनेन्स प्याकेजमा बढी चाहिँ जोड दिएका छैनन्। त्यसैले गर्दाखेरि यथार्थमा भन्नुपर्दा लेनेन हाउस प्याकेज बेच्नको लागि ट्रस्ट एकाउन्टको जरुरी पर्दैन र एउटा एजेन्सी रियल इस्टेट एजेन्सी सञ्चालन गर्नको लागि ट्रस्ट एकाउन्ट मार्फत नै हाम्रो कारोबार हुने भएको कारणले गर्दा यसलाई म पृथक रूपमा हेर्न चाहन्छु। लेनेन हाउस प्याकेज यदि कुनै एजेन्सीले बेचिरहेको अवस्था हो भने त्यसले प्रपर रियल इस्टेट एजेन्सीको मेन स्ट्रिममा आएर काम गरेको छैन भन्ने मेरो बुझाइ हो। जस्तो तपाईँको पनि हाम्रो मेट्रो प्रोजेक्ट डेभलपमेन्ट अन्तर्गत जुन मेट्रो होम्स एन्ड पार्टनर्स छ नि त्यो पनि त एजेन्सी त हो नि त होइन? एजेन्सी हो, तर हामीले सुरुवाती अवस्थादेखि नै हामी केमा विशेष जोड र चनाखो भएको थियौँ भने हामीले एक्जिस्टिङ प्रपर्टी र प्रपर्टी म्यानेजमेन्टलाई हाम्रो विधामा कहिले पनि राखेनौँ। हामीले जहिले पनि एउटा प्रोजेक्ट सेल्स एजेन्सीको रूपमा आफूलाई स्थापित हुँदै र बायर्सको बेनिफिट र बायर्स एजेन्टको रूपमा नै हामी उपस्थित हुँदै आएर विभिन्न कार्यक्रम र विभिन्न हाम्रो चाहिँ यस्तै इन्टरभ्यू सेसनहरूमा पनि मैले बडो क्लियर सन्देशको साथमा भन्ने गरेको थिएँ कि मेट्रो होम्स एन्ड पार्टनर एउटा बायर्स एजेन्सीको रूपमा स्थापित हो र यसले चाहिँ एउटा प्रोजेक्ट सेल्समा मात्रै आफूलाई एक्सपर्टाइज गरेको अवस्था हो। भनेपछि तपाईँले अघि हामीले फर इक्जाम्पल जस्तो कुरा गऱ्यौँ लेनेन हाउस प्याकेज तपाईँले बेच्दै बेच्नु भएन? लेनेन हाउस प्याकेज बेचियो तर प्रोजेक्टको रूपमा र एउटा बायर्स एजेन्टको रूपमा हामीले चाहिँ आफ्नो उपस्थिति त्यहाँ देखाएको थियौँ। र अर्कोतर्फ हामीले केही पनि बिर्सिनु हुँदैन भने हामीले स्थापना कालदेखि नै हामीले एक्जिस्टिङ प्रपर्टी र प्रपर्टी म्यानेजमेन्ट चाहिँ कारोबार गरेनौँ। हामीले त्यो मार्केटबाट आफूलाई अलग्गै राख्दै हामीले चाहिँ प्रोजेक्ट सेल्समा आफूलाई इस्टाब्लिस र एक्सपर्ट त्यसमा गरेको कारणले हामी अरू रियल इस्टेट एजेन्सीभन्दा धेरै नै पृथक अवस्थामा मार्केटमा छौँ। मलाई सम्झना छ अघिल्लो पटक तपाईँ र मेरो कुराकानी हुँदा झन्डै 1.5 वर्ष अगाडि हुनुपर्छ सायद मेट्रो होम्सको विषयमा अलिक बढी फोकस भएर कुरा गरेका थियौँ। अरू कम्पनी अघि हामीले नाम लिएको कम्पनीहरू कन्स्ट्रक्सन कम्पनी अर्बन होम्स लगायतको पनि तपाईँ एक्सपान्ड हुने क्रममै थियो। अब आज कुराकानीको दौरानमा आइसक्दाखेरि तपाईँले यो मेट्रो प्रोजेक्ट डेभलपमेन्ट ग्रुपको सिइओ फाउन्डरको रूपमा तपाईँ अगाडि प्रेजेन्ट भइरहँदाखेरि चाहिँ तपाईँ यो एक्सपान्ड हुने क्रम बढिरहेछ। मान्छेहरूलाई कति बेला चाहिँ कन्फ्युजन देखिन्छ, जस्तै अब खासमा मेट्रो होम्स के हो, मेट्रो होम्स के गर्छ भन्ने खालको कन्फ्युजनहरू पनि पहिला थियो। अब झन् यो कम्पनी तपाईँले थपेपछि झन् बढी कन्फ्युजन भएन मान्छेलाई? होइन गणेशजी, यसमा म यहाँलाई एउटा के स्मरण गराउन चाहन्छु भने यदि मेरो पुरानो इन्टरभ्यू यहाँसँगै भएको थियो, सायद एक्ज्याक्टली मलाई समय त याद भएन तर 1.5 वर्ष अगाडि नै आराआरीमा होला, त्यहाँनिर मैले क्लियरली 3टा कम्पनीको नाम भनेको थिएँ। एउटा कन्स्ट्रक्सन कम्पनी, एउटा प्रोजेक्ट सेल्स मेट्रो होम्स एन्ड पार्टनर र एउटा चाहिँ मैले प्रोजेक्ट डेभलपमेन्ट कम्पनी मेट्रो प्रोजेक्ट डेभलपमेन्ट ग्रुपको बारेमा स्पष्ट मैले मार्केटमा मेसेज दिएको थिएँ। र त्यसको संरचनाहरू तयार हुँदै गर्ने क्रममा 1.5 वर्षको अवधिमा चाहिँ हामीले एउटा तहलाई पार गर्दै एउटा लेभललाई क्रस गर्दै अब हामीले आफ्नो कम्पनी पूर्ण रूपमा संरचनागत रूपमा चाहिँ अगाडि बढेको कारण हो। त्यो भएको कारणले गर्दाखेरि यो अहिले तत्काल निस्किएको सोच होइन, यो हामीले स्थापना कालदेखि नै हामीले 3टा मार्केटमा फोकस थियौँ। एउटा डेभलपमेन्ट मार्केटमा थियौँ, एउटा कन्स्ट्रक्सन मार्केटमा थियौँ र एउटा प्रोजेक्ट सेलिङको मार्केटमा थियौँ। त्यो भएको कारणले गर्दाखेरि अहिले अपोजिट हाम्रो मानसिकतामा यो आउन सक्छ कि यो कम्पनी अहिले जन्मियो भन्ने कुरो, तर यसको पूर्वाधार यदि हामीले चाहिँ ब्याकग्राउन्ड गरेर चेक गर्ने हो भने चाहिँ यो हामी लगभग मेट्रो होम्स एन्ड पार्टनरको स्थापना कालदेखि नै हामी यो स्थापित भएको कम्पनी हो। अब त्यसो भन्दाखेरि चाहिँ मेट्रो प्रोजेक्ट डेभलपमेन्ट ग्रुप अहिले लिभरपुलमा छ अफिस होइन? हजुर। अब विशेष गरेर यो कम्पनीले चाहिँ इन्भेस्टमेन्ट प्रपर्टीमा लगानीकर्ताहरूलाई त्यहाँ पुर्याउनको लागि सहजीकरण गर्नको लागि कसरी लगानीकर्ताहरू यहाँको प्रपर्टी मार्केटमा जान सक्छन् सहज ढङ्गले भन्ने विषयमा फोकस्ड भएर काम गरिरहेछ होइन त? हजुर। अझै यसलाई डिटेलमा भन्नु त के गरिरहेछ? होइन, मेट्रो प्रोजेक्ट डेभलपमेन्ट ग्रुप भनेको वास्तवमा एउटा नेपाली सेगमेन्टमा नेपाली मार्केटको सेगमेन्ट्समा चाहिँ एउटा नयाँ विषयवस्तु नै हो। किनभने हामीले नेपाली जो चाहिँ हामी नेपाली मूलका व्यक्तिहरू हौँ, जहाँ यहाँ सिटिजन भइसक्यो अथवा पिआर भइसकेको अवस्थामा छौँ, उहाँहरूलाई चाहिँ इन्भेस्टमेन्ट प्रपर्टी मार्केटमा कसरी इन्भेस्टमेन्ट गर्न सकिन्छ, यसका आधारहरू के हुन्, यसमा चाहिँ कसरी प्रतिफल लिन सकिन्छ र कस्ता किसिमका प्रोजेक्टहरूमा लगानी गरेर कति अवधिमा कति रेट अफ रिटर्न लिन सकिन्छ भन्ने विषयवस्तु नै मेट्रो प्रोजेक्ट डेभलपमेन्टको आजको हाम्रो इन्टरभ्यूको चर्चाको विषय हो। त्यो भएको कारणले गर्दाखेरि मैले यहाँलाई के भन्न गइरहेको छु भने मेट्रो प्रोजेक्ट डेभलपमेन्टले विशुद्ध रूपमा
नेपाली सेगमेन्ट्स नेपाली मार्केटमा रहनुभएका जो चाहिँ फर्स्ट होम बाई गरिसक्नुभएका या इन्भेस्टमेन्टबाट चाहिँ नै प्रपर्टी मार्केटमा आउन खोजिराख्नु भएको छ, व्यक्तिगत रूपमा, सामूहिक रूपमा र संस्थागत रूपमा हामीले विभिन्न किसिमका प्रोजेक्ट डेभलपमेन्ट्सका अवधारणाहरू अगाडि ल्याएको छौँ र हाम्रो प्रपर्टी पोर्टफोलियो भन्ने फोर्टनाइटली आउने कार्यक्रममा पनि यो विषयलाई एकचोटि उठान गरिसकेको छौँ। त्यो भएको कारणले गर्दाखेरि अब हामीले बुझ्नुपर्ने कुरा के हो भने प्रोजेक्ट डेभलपमेन्ट र प्रपर्टी मार्केटमा कस्ता कस्ता किसिमका लगानीहरू हुँदो रहेछन् भन्ने कुरामा चाहिँ हामी प्रवेश गरौँ। त्यही सोध्न खोजेको थिएँ तपाईँलाई। जस्तो अब इन्भेस्ट गर्न चाह्यो भने जस्तो बेसिकल्ली सामान्यतया फर्स्ट होम बायरहरूको लागि होइन एउटा घर भइसकेपछि अब प्रपर्टी मार्केटमा अलि बढी अर्को प्रपर्टी जोडाउनु त भन्ने व्यक्तिहरूको लागि अलि बढी फोकस्ड हुन सक्ला। कसैले चाहिँ फर्स्ट होम आफू बस्ने घर नकिनिकन प्रपर्टी मार्केटमा लाग्छु भन्यो भने कस्तो हुन्छ? त्यो सम्भव हुन्छ कि हुँदैन? सर्वप्रथम त म यहाँ के जोड्न चाहन्छु भने अहिले हामी कोभिड सिचुएसनमा नै छौँ भन्दा पनि फरक नपर्ला, किनभने भ्याक्सिनको टेस्ट भइरहेछ, भ्याक्सिनहरू आइरहेका छन्। यस्तो कोभिडको सिचुएसनमा पनि समग्रमा अस्ट्रेलियाको इकोनोमीलाई सर्भाइभ गराएको र यसलाई चाहिँ डाउन हुन नदिएको इन्डस्ट्री भनेको सायद प्रपर्टी मार्केट नै हो। यसले गर्दाखेरि एउटा इकोनोमीमा ठुलो एउटा भनौँ न ग्रोथलाई चाहिँ अगाडि बढाएको अवस्था हो। त्यो भएको कारणले गर्दाखेरि यदि हामीले प्रपर्टी मार्केटमा कस्ता किसिमका लगानीहरू गर्न सकिन्छ र कसरी लगानी गर्न सकिन्छ र कस्ता किसिमका प्रतिफलहरू लिन सकिन्छ भन्ने विषय अहिले नेपाली समाजको लागि एउटा नौलो विषय हुनसक्छ, किनभने हामी धेरै नै यङ कम्युनिटीमा छौँ र धेरै सङ्घर्ष पछाडि हाम्रो एउटा सपना भनौँ अथवा घर जोड्ने एउटा योजना हुन्छ। त्यसको अतिरिक्त हामीले अब प्रपर्टी किन्नको लागि मात्र, बस्नको लागि मात्र होइन कि अब यसबाट पनि राम्रो किसिमको प्रतिफल चाहिँ लिन सकिन्छ भन्ने बाटो प्रशस्त गर्नको लागि नै मेट्रोपोजिटिभ डेभलपमेन्टले नेपाली कम्युनिटीभित्र चाहिँ विभिन्न किसिमका योजना र अवधारणाहरू ल्याएको अवस्था छ। अब यसलाई मैले विस्तृत रूपमा भन्नै पर्दाखेरि हामीले समूहगत रूपमा हेर्दाखेरि प्रपर्टी इन्भेस्टमेन्टलाई वर्गीकरण गरेको छौँ। पहिलो वर्गीकरणमा हामीले के राख्यौँ त भन्दाखेरि रेडी टु मुभ इन मार्केटलाई राख्यौँ, जहाँ चाहिँ हाम्रा इन्भेस्टर्सहरूले इन्भेस्टमेन्ट, रजिस्टर्ड ल्यान्ड, हामीसँग भएका ल्यान्ड या उहाँहरूले आफैले पनि ल्यान्ड एउटा उचित मूल्यमा लिएर आएर हामीलाई दिन सक्नुहुन्छ र उहाँलाई आफ्नै सेक्युरिटीको रूपमा आफ्नो ल्यान्ड हुन्छ र हामीले त्यहाँनिर घर निर्माण गर्दछौँ। उहाँको लगानी घरमा पनि पर्दछ, तर हाम्रो कम्पनीले के सुनिश्चित गर्दछ भने उहाँलाई हामीले चाहिँ त्यस्तो किसिमले बनेको घर, एउटा घर लगभग 7-8 महिनाको क्रममा बन्दछ। यसमा हामीले उहाँहरूलाई चाहिँ सेक्योर्ड रूपमा 5 to 7% इन्भेस्टमेन्ट रिटर्न गर्ने चाहिँ हाम्रो कम्पनीले प्रतिबद्धता जाहेर गर्दछ र यो सबै कुरा लिगल र ड्राफ्टेड रूपमा हुन्छ। दोस्रोतर्फ हामीले हाम्रा नेपाली समूहभित्र रहनुभएका लगानीकर्ताहरूलाई सम्भवतः डुप्लेक्स मार्केटमा पनि एउटा पोटेन्सियल इन्भेस्टमेन्टको बाटोहरू खोल्न सक्दछौँ, चाहे त्यो इस्टाब्लिस्ड एरिया होस् चाहे चाहिँ नयाँ डेभलपमेन्ट एरियामा, जहाँनिर हामीसँग रहेका ल्यान्डहरू मार्फतबाट उहाँहरूलाई डुप्लेक्स निर्माणमा प्रोत्साहन गर्दछौँ र त्यसमा राम्रो प्रतिफल देखिन्छ। जस्तै यदि मैले मेरो एक्सपिरियन्स थ्रुबाट मेरो नलेजको थ्रुबाट भन्ने हो भने एउटा डुप्लेक्स साइटमा मिनिमम पनि 10% रिटर्न देखिएको अवस्था छ। त्यसै गरी नेपाली मार्केटलाई अलिकति वर्गीकरण गर्दै जाने भने इन्भेस्टमेन्टको हामीले विभिन्न डेभलपमेन्ट साइटहरूमा अहिले जोइन्ट भेन्चरमा काम गरिरहेको अवस्थामा छौँ, विभिन्न डेभलपमेन्टहरू आफै पनि गरिरहेको अवस्थामा छौँ। उहाँहरूलाई मेन स्ट्रिममा डेभलपमेन्टको लिएर आएर विभिन्न किसिमका परियोजनाहरूमा चाहिँ लगानी गर्न पनि प्रोत्साहन गर्न सक्दछौँ। जस्तै अहिले तत्काल एउटा चाहिँ एक्जाम्पल दिनुपर्दा आज भर्खरै पनि हामीले एउटा ठुलो मेजर एउटा डेभलपमेन्ट साइट बक्सिलमा हामीले एउटा मेजर डेभलपमेन्ट साइटतिर लगानी गर्ने योजना बनाएर हाम्रो कानुनी प्रक्रिया अगाडि बढाइसकेको अवस्थामा छौँ। त्यसैले गर्दा नेपाली समूहभित्र रहनुभएका, नेपाली सेगमेन्टभित्र रहनुभएका लगानीकर्ताहरूलाई विभिन्न बाटोहरू चाहिँ अब मेट्रोपोजिटिभ डेभलपमेन्टले एउटा कानुनी सम्बद्ध बाटोको रूपमा चाहिँ उहाँहरूलाई सेक्योर्ड, उहाँको इन्भेस्टमेन्टलाई सेक्योर्ड गर्दै अगाडि बढाउने योजनामा गएको छ। अब त्यसो भनिरहँदाखेरि चाहिँ तपाईँले अस्ट्रेलियाको कुन कुन सिटीमा, कुन कुन स्टेटमा अथवा पर्टिकुलरली एनएसडब्ल्यू फोकस्ड गरेर अथवा भन्नुपर्दा कुन कुन सबर्बमा चाहिँ
बढी तपाईँको प्रोजेक्टहरू अथवा इन्भेस्टमेन्टको लागि सहज बनाउन सक्ने वातावरण छ तपाईँहरूले? अहिले मार्केटलाई यदि हामीले एनालाइसिस गरेर हेर्ने हो भने र मार्केटलाई वर्गीकरण गरेर पनि, किनभने हामीले जब कुनै प्रोजेक्ट डेभलपमेन्ट गर्छौँ अथवा कुनै लगानी गर्दाको अवस्थामा के हुन्छ भने कुन अवस्थाका मार्केटहरू कुन अवस्थामा छन् र त्यहाँनेरि कस्ता किसिमका कस्टमरहरू क्लाइन्टहरूले चाहिँ बढी प्रिफरेन्सेस राख्छन् भन्ने कुरालाई पनि हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। अहिले हामीले देखेको हाम्रो इन्डियन सब कन्टिनेन्टल्सका कन्ट्रिजहरूका व्यक्तिहरूले अथवा भनौँ एसियन कन्ट्रीकै व्यक्तिहरूले चाहिँ बढी रुचिमा राखेको र एफोर्ड गर्न सक्ने लगानीहरू चाहिँ साउथ वेस्ट र नर्थ वेस्टकै एरियाहरूमा बढी हामी फोकस्ड भएर काम गरेको अवस्थामा छौँ। अब यसलाई अझै सहजीकरण गर्नुपर्दाखेरि हामीले साउथ वेस्टमा लेपिङटनमा अस्ट्रलमा हाम्रो विशेष ध्यान गइरहेको छ र अस्ट्रलमा पनि हामीले अहिले लगभग 2टा मेजर डेभलपमेन्ट साइटमा लगानी गरिरहेको अवस्थामा छौँ। एउटामा हामीले लगभग 40वटा ब्लक ल्यान्डमा हाम्रो लगानी गरिरहेछौँ भने अर्को हामीले 61वटा लटमा चाहिँ हामीले 61 लट्समा हामीले इन्भेस्टमेन्ट गरिरहेछौँ। त्यसै गरी हामीले नर्थ वेस्टको बाटोतिर जाने हो भने हाम्रो विशेष ध्यान मास्टन पार्कमा छ, जुन मैले हाम्रो प्रोपर्टी पोर्टफोलियो भन्ने प्रोग्राममा पनि भनिसकेको छु, जहाँ 61 लट्स हामीले लिएर आइरहेको छौँ। त्यसै गरी आज हामीले प्रगति गर्ने क्रममा चाहिँ यो विकास क्रमलाई अगाडि बढाउँदा बक्सिलमा पनि हामीले 89 लट्सलाई चाहिँ सिक्योर गर्ने अवस्थामा पुगिसकेको अवस्थामा छौँ। समूहगत रूपमा हेर्ने र हाम्रो बिजनेस योजनालाई हेर्ने भने हाम्रो लगभग वार्षिक 100 मिलियन्स भन्दा बढीको इन्भेस्टमेन्टहरू पर्ने अवस्थामा गइरहेको अवस्था छ। अब इन्भेस्टमेन्ट गर्न चाहना त जसोकालाई पनि हुन्छ, हजुर, तर ऊ सबै हिसाबले क्यापेबल भएको छ कि छैन, रेडी भएको छ कि छैन भन्ने कुरा पनि एउटा होला हैन? हजुर। अब फाइनान्शियल कुरा पनि त्यसमा आउने नै भयो। हजुर। भनेपछि कोही इन्भेस्टमेन्ट प्रपर्टी मार्केटमा जान चाह्यो, इन्भेस्ट गर्न चाह्यो भने चाहिँ फाइनान्शियली अथवा अरू कुन हिसाबले कतिसम्म रेडी हुनुपर्ने अवस्था हुन्छ? हेर्नुहोस्, यो डिपेन्ड्स, तर इन जेनरल भन्दाखेरि यो एउटा राम्रो प्रश्न हो। यसमा म कसरी यसलाई उत्तर दिन चाहन्छु भने पहिलो कुरो त उहाँले हामीसँग भएका इन्भेस्टमेन्ट गरिएका वर्गीकरण गरिएका कुन समूह अन्तर्गत बसेर इन्भेस्टमेन्ट गर्ने भन्ने प्रश्न हो। यदि उहाँले चाहिँ मेजर डेभलपमेन्ट साइटमा आएर इन्भेस्टमेन्ट गर्ने योजना हो भने चाहिँ हामीले मेट्रो प्रोजेक्ट डेभलपमेन्ट अन्तर्गत एउटा इन्भेस्टमेन्ट ट्रस्ट युनिट स्थापना गरेको छौँ र त्यो इन्भेस्टमेन्ट युनिट ट्रस्टबाट उहाँहरूले इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। त्यसमा विभिन्न कम्पोनेन्ट्सहरू हामीले डेभलप गरेको छौँ र त्यो कम्पोनेन्ट्सको कति अंशमा चाहिँ उहाँहरूले खरिद गर्ने भन्ने कुरो हो। र यसमा चाहिँ अब जस्तै हामीले एउटा एक्जाम्पलको लागि $30 मिलियन एउटा प्रोजेक्ट हामी डेभलप गरिरहेको अवस्थामा छौँ भने 30 मिलियन अन्तर्गत उहाँहरूले कति कम्पोनेन्ट चाहिँ लिने, जस्तै मिनिमम पनि हाम्रो क्राइटेरिया 300,000 एबभमा यस्तोमा पर्न सक्छ। र अर्को हामी जाने भने रेडी टु मुभ इनको मार्केट पनि मैले यहाँलाई भने त्यो पनि धेरै नै राम्रो र राम्रो प्रतिफल, छोटो अवधिमा प्रतिफल दिने मार्केट हो। त्यसमा चाहिँ आफ्नो बोरिङ क्यापेसिटीमा भर पर्ने कुरो हो। यदि उहाँहरूसँग चाहिँ पहिलो घर हुँदाहुँदै फर्स्ट होम हुँदाहुँदै पनि अझै बोरिङ क्यापेसिटी इनफ छ र हाम्रो कम्पनीले केही सपोर्ट गर्नुपर्ने अवस्था छ भने अझै छुटाउनु नपर्ने कुरा यहाँ के हो भने कतिपय अवस्थामाहरूमा यस्ता रेडी टु मुभ इन मार्केटमा हाम्रो कम्पनीले जोइन्ट भेन्चरमा पनि काम गरेको अवस्था छ। जोइन्ट भेन्चर भन्नाले उहाँहरूले ल्यान्डमा मात्रै लगानी गर्ने अथवा टोटल प्रोजेक्ट चाहिँ एक्जाम्पलको लागि $7.5 लाख $8 लाख को बन्दैछ भने त्यसमा कति % उहाँले किन्ने र त्यो इन्डिभिजुअल क्लाइन्टको बेसमा पनि हामीले चाहिँ प्रोजेक्ट डेभलप गरेर उहाँहरूलाई दिने गरेको र त्यो प्रतिफल सुनिश्चित गर्ने गरेको अवस्था छ। अब लगानी गरिसके पछाडि अघि नै एकछिन अगाडि तपाईँले जोड्दै हुनुहुन्थ्यो रिटर्न अन इन्भेस्टमेन्टको कुरा पनि आउँछ। तपाईँले भन्दै हुनुहुन्थ्यो कि रिटर्न अन इन्भेस्टमेन्ट सेक्योर हुने तरिकाले तपाईँले सहजीकरण गरिदिनुहुन्छ भनेर। हजुर। त्यसको प्रोसेस चाहिँ के हुन्छ? जस्तो कसैले सर्टेन अमाउन्ट लगानी गर्यो कुनै प्रपर्टीमा, हजुर, त्यसको रिटर्न अन इन्भेस्टमेन्ट आउने त्यसको पनि डिफ्रेन्ट प्रोसेसहरू होला नि? हजुर। जस्तो कुन लगानी केमा लगानी गरेको छ, कति पैसा लगानी गरेको छ भन्ने कुरा पनि त्यसमा होला। हजुर। तपाईँले अघि भनेको कुन क्याटेगोरीमा पर्ने लगानीकर्ता हो भन्ने पनि कुरा होला हैन? हजुर। अलि डिटेलमा भनिदिनुहोस् न, त्यो कस्तो कसरी हुन्छ रिटर्न अन इन्भेस्टमेन्ट, हाउ डज इट वर्क? हैन, पहिला सर्वप्रथम त हामी जब इन्भेस्टर्स भएर कोही आउनुहुन्छ प्रपर्टी मार्केटमा भने उहाँहरूलाई हामी स्वागत गर्छौँ, किनभने यो एउटा राम्रो सेक्योर र सेफ इन्भेस्टमेन्टको रूपमा हामीले लिएको छौँ। दोस्रोतर्फ हामी क्वालिफाइड गर्छौँ, एउटा प्रोसेस छ। हाम्रो कम्पनीको
एउटा पोलिसिजभित्र हामीले एउटा लगानीकर्तालाई चाहिँ कुन प्रडक्ट अन्तर्गत उहाँ क्वालिफाइड हुनुहुन्छ त्यो प्रडक्ट उहाँलाई हामीले दिने गरेको छौँ। जस्तै रेट अफ रिटर्नको कुरा गर्नुपर्दाखेरि रेडी टु मुभ इन मार्केटमा अघि नै हामीले भनिसक्यौँ 5 to 7% सेक्योर्ड गर्न सकिन्छ उहाँको इन्भेस्टमेन्ट रिटर्न। त्यो कसरी हुन्छ? त्यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यसमा दुईटा कुरो छ। पहिलो कुरो हामी आफै एउटा कन्स्ट्रक्सन कम्पनी भएको कारणले गर्दा जब एउटा इन्भेस्टर्सको रूपमा कम्पनीभित्र उहाँले आफूलाई प्रवेश गराउनुहुन्छ भने उहाँलाई हामीले प्रडक्ट डेभलपमेन्ट गर्दैखेरि हाम्रो कन्स्ट्रक्सन कस्टलाई पनि हामीले ध्यानमा राखेर उहाँको रेट अफ रिटर्नलाई कतिसम्म सुनिश्चित गर्ने भन्ने एउटा मापदण्ड तयार गर्छौँ र त्यो मापदण्ड अन्तर्गत नै एउटा प्रोजेक्ट निर्माण गरिएको हुन्छ र अथवा एउटा घर निर्माण गरिएको हुन्छ। दोस्रोतर्फ उहाँले जब लगानी गर्दाखेरिको हामीले यो पनि हाम्रो क्वालिफिकेसनको प्रोसेसमा छ। उहाँले लगानी व्यक्तिगत रूपमा उहाँले आफ्नो बचतबाट गर्नुभएको छ या कोही ऋणमा लिएर गरिराख्नु भएको छ या ब्याङ्कसँग बोरो गरेर गरिराख्नु भएको छ। किनभने यहाँनिर कस्तो पनि देखिन्छ भने कसैसँग हाई रेटमा पर्सनल लोन लिएर आएर इन्भेस्टमेन्ट गर्ने पनि अवस्था हुनसक्छ अथवा चाहिँ ब्याङ्कमा चाहिँ हायर इन्ट्रेस्ट रेटमा गएर पनि बोरो गर्ने अवस्था हुनसक्छ। यो अवस्थालाई हामीले पहिले प्री क्वालिफाइड गर्छौँ इन्भेस्टर्सलाई कम्पनीभित्र लिनुभन्दा पहिला। त्यस पछाडि उहाँको लगानीलाई कसरी सुनिश्चित गर्छौँ भने जस्तै उहाँलाई एउटा ड्राफ्टेड पेपर हुन्छ हाम्रो कम्पनीबाट एउटा लिगल ड्राफ्ट कपी दिइन्छ। त्यो लिगल डकुमेन्ट्समा हाम्रो कम्पनी र एउटा लगानीकर्ताको बिचमा एउटा सम्झौता गरेको हुन्छौँ। त्यो सम्झौतामा स्पष्टसँग उल्लेख गरिएको हुन्छ कसरी उहाँहरूको इन्भेस्टमेन्ट कुन कुन अवस्थामा कति पर्दै जाने हो र कति अवधिभित्र उहाँले चाहिँ त्यो रिटर्न पाउने हो। त्यो पोलिसिजभित्र कम्पनीको हामीले राखेर उहाँलाई प्रेजेन्ट गर्छौँ र त्यो प्रेजेन्ट गरिसकेपछि उहाँलाई प्र्याक्टिकल्ली पनि हामी एउटा अवस्थामा पुर्याउन सक्छौँ। किनभने मैले भने नेपाली कम्युनिटी स्टिल हामी लगानीकर्ताको हिसाबबाट अझै पनि आउने हिचकिचाइरहेको अवस्थामा छौँ। त्यो अवस्थालाई हामीले एकातर्फ फेसिलिटेट गर्नुपर्ने अवस्था छ भने अर्कोतर्फ उहाँहरूलाई यो लगानीबाट चाहिँ यसरी प्रतिफल आउँछ भन्ने कुरो कन्भिन्स पनि गर्नुपर्ने अवस्था छ। र अर्कोतर्फ हाम्रो लगानीकर्तालाई ठुलो डर के हुनसक्छ भने कि मैले लगानी गरेको वास्तवमा लिगल रूपमा भइरहेको छ त, वास्तवमा मैले प्रतिफल पाउँछु त र वास्तवमा यो हुन्छ त भन्ने नै प्रश्न छ। सर्वप्रथम त यो हुन्छ अथवा यो भएन भने के भन्ने प्रश्न, अथवा भएन भने के भन्ने पनि प्रश्न हुन्छ। भएन भने चाहिँ के भन्छ? यसको पनि हाम्रो पोलिसिजमा हामी ड्राफ्ट गरेको छौँ। उहाँहरूलाई मिनिमम 5% हामीले भएन भने पनि उहाँहरूलाई 5% हामी ग्यारेन्टी गर्छौँ। त्यो भनेको कम्पनीले बिहोर्छ। यदि नोक्सान जाने अवस्था आयो भने पनि मिनिमम 5% ग्यारेन्टेड कम्पनी बसेको हुन्छ। भनेपछि उहाँहरूको लगानीको 5% कम्पनीले बिहोरिरहेको अवस्थामा छौँ भन्ने। अहिले पनि हामीले कतिपय हाम्रा प्रडक्टहरूमा जुन हामीले कन्स्ट्रक्सन साइन गरिरहेको अवस्थामा छौँ त्यहाँनिर हामीले क्लाइन्टलाई स्पष्ट पहिला त हामी लेन्ड कति प्राइसमा किन्यौँ त्यो लेन्ड वास्तवमा टेक्निकल रूपमा चाहिँ राम्रो लेन्ड छ कि छैन पहिला त्यसलाई क्वालिफाइड गर्छौँ। यदि त्यो लेन्ड उचित मूल्यमा इन्फ्लेट नगरिएको भेल्युमा र टेक्निकली त्यो लेन्डमा कुनै थप कस्ट साइड कस्ट लाग्दैन भने हाम्रो हरेक कन्स्ट्रक्सनमा हामीले यदि क्लाइन्टले कस्टमरले चाहिँ त्यो घर भोलिको दिनमा आफूलाई बस्नु उपयुक्त भएन या उहाँहरूको जबको कारणले अथवा पारिवारिक केही समस्याले कम्पनीलाई दिनुपर्ने अवस्था आयो भने पनि हामीले बाई ब्याक पोलिसीमा डेभलप गरेको छौँ। भन्नुको मतलब जतिखेर यहाँले कन्स्ट्रक्सन कन्ट्र्याक्ट साइन गर्दै हुनुहुन्छ त्यतिखेर हामीले उहाँलाई $30,000 चाहिँ ब्याक गर्ने प्रतिबद्धता दिन्छौँ। भन्नुको मतलब जुन दिन उहाँले कन्स्ट्रक्सन कन्ट्र्याक्ट साइन गर्नुहुन्छ त्यो अवस्थामा उहाँले 30,000 इक्विटी कन्स्ट्रक्सनबाट अथवा ओभरअल प्रोजेक्टबाट चाहिँ कम्पनी प्रतिबद्ध छ दिनको लागि। तर उहाँहरूले क्लियर सुरुमै हुनु पर्यो कि यो घर म बस्नको लागि किनेको हो या म भोलि गएर चाहिँ यो घरमा बस्दिनँ भन्ने। यदि उहाँले स्पष्ट कुरा हामीले अगाडि भनिदिनु भयो भने हामीलाई सहज हुन्छ उहाँको प्रतिफल ब्याक गर्नलाई। अब कहिलेकाहीँ चाहिँ गुनासोहरू आउने गर्छ नि, जस्तै अब यो रजिस्ट्रेसनको कुराहरूमा भनेको समयमा नहुने अथवा क्वालिटीको कुराहरूमा पनि अब के इन्क्लुजन गर्ने भनिन्छ त्यो नहुने, पछि गएर एउटा जस्तो मान्छेले सोचेको हुन्छ अथवा एग्रिमेन्टमा जस्तो देखाइएको हुन्छ इन रियालिटी पछि आफू मुभ इन हुँदाखेरि डिफ्रेन्ट पाएँ भन्ने गुनासोहरू पनि बढी जस्तो त हामी नेपाली मार्केटमा अलिक सुन्छौँ। त्यस्तो पनि हुन्छ? स्वाभाविक रूपमा हुन्छ यस्ता कुराहरू र यसलाई हामीले एउटा बायरले चाहिँ बडो चनाखो हुनुपर्छ। सर्वप्रथम यहाँले रजिस्ट्रेसनको कुरा गर्नुभयो, यो कन्स्ट्रक्सन विषयभन्दा भिन्न विषय हो। त्यसैले पनि एउटा
रियल इस्टेट एजेन्सीले डाइरेक्ट ल्यान्ड एन्ड हाउस प्याकेज किन्नु र क्लाइन्टले त्यहाँ गएर किन्नु पनि उचित देख्दिनँ म। किन देख्दिनँ भने हामी अझै पनि यो नेपाली सेगमेन्टका क्लाइन्टहरूले के बुझेको छैनौँ भने ल्यान्ड भनेको रियल इस्टेट एजेन्सीले डेभलप गरेको कुरो होइन। रियल इस्टेट एजेन्सीमा गएर हाम्रो नेपाली कन्टेक्स्टमा हामीले कुरा गऱ्यौँ नि त, रियल इस्टेट हजुर एजेन्सीहरूले ल्यान्ड बेचिरहेको जस्तो होइन, हजुर त्यहाँ गएर किन्नु र तपाईँहरूकोमा किन्नुमा त्यसो भए फरक भयो नि त? हजुर, यसमा कस्तो हुन्छ भने रियल इस्टेट एजेन्सीले यदि वास्तवमै ल्यान्ड सेल गरिरहेको अवस्थामा छ भने एउटा क्लाइन्टले के हेर्नुपर्छ भने त्यसले लिस्टिङ गरेर बेचिरहेको छ अथवा उसले चाहिँ ओपन मार्केटबाट कसैको मिडिएटर भएर काम गरेर ल्यान्ड बेचिरहेको छ भन्ने कुरो बुझ्नु जरुरी छ। किनभने अब हामी अलिकति परिपक्व हुँदै गइरहेको छौँ प्रपर्टी मार्केटमा हाम्रो नेपाली कम्युनिटी। त्यसैले गर्दा कसैले ल्यान्ड एउटा क्लाइन्टलाई म दिलाइदिन्छु, यो क्लाइन्ट चाहिँ यो ल्यान्ड चाहिँ मेरो हो भन्ने किसिमका कुराहरू अथवा झुटा आश्वासन दिइरहेका छन् भने पहिला सुरु उहाँलाई सोध्नुहोस् तपाईँको एजेन्सीले चाहिँ यो ल्यान्ड लिस्टिङ लिएको छ डेभलोपरबाट यी छैन, अथवा तपाईँहरूले यो ल्यान्डमा आफूले लगानी गर्नुभएको छ या छैन। यी कुराहरू जान्नु आजको दिनमा हाम्रो क्लाइन्टहरूलाई धेरै नै जरुरी छ। र दोस्रोतर्फ तपाईँले भन्नुभयो इन्क्लुजन्सका कुरा उठाउनु भयो र कन्ट्र्याक्टमा जे बोलिएका छन् अथवा कन्ट्र्याक्टमा जे लेखि अथवा एउटा साइटमा जे साइट देखेको छ त्यो कुरो चाहिँ भोलि गएर यथार्थमा पाउँछ कि पाउँदैन भन्ने कुरो। यसलाई पहिलाको कार्यक्रममा पनि मैले भनेको थिएँ र अहिले पनि म यहाँहरूलाई फेरि दोहोऱ्याउन चाहन्छु। एउटा क्लाइन्टले कहाँ चनाखो हुनुपर्दछ भने सेल्स एजेन्टले कन्स्ट्रक्सन बेच्दै गर्दाखेरि त्यो कन्स्ट्रक्सन बेच्ने अधिकार उसलाई कतिको छ त, अथवा त्यो एजेन्ट चाहिँ त्यो कन्स्ट्रक्सन कम्पनीको आधिकारिक रिप्रेजेन्टेटिभ हो कि होइन, यो कुरा पहिचान गर्नु नेपाली सेगमेन्टका क्लाइन्टहरूले बडो जरुरी छ। दोस्रोतर्फ एउटा सेल्स एजेन्टले कन्स्ट्रक्सनको बारेमा जब तपाईँसँग कुरा गरिरहेको अवस्था छ भने त्यो रियल इस्टेट एजेन्टले तपाईँको एक्जिस्टिङ र प्रपर्टी म्यानेजमेन्टका कुराहरू गर्नुपर्ने हो। कन्स्ट्रक्सन कन्सल्टेन्ट अलग हुन्छ, यो धारलाई हामीले छुट्याउनु जरुरी छ। अब किनभने कन्स्ट्रक्सन कन्सल्टेन्ट भनेको उसले कन्स्ट्रक्सन ब्याकग्राउन्डबाट आएको व्यक्ति हो र त्यसै अनुसार उनले आफ्नो एजुकेसनहरू क्वालिफाइड गर्दै आएको हुन्छ। र एउटा रियल इस्टेट एजेन्ट केमा क्वालिफाइड हुन्छ भने एक्जिस्टिङ प्रपर्टी र प्रपर्टी म्यानेजमेन्ट गर्नलाई क्वालिफाइड भएको हुन्छ। हामी नेपाली कम्युनिटीभित्र यो ठुलो भ्रम भएको कारणले गर्दा हामीले जब हाउस एन्ड ल्यान्ड प्याकेज किन्छौँ अथवा कुनै कन्स्ट्रक्सन कुनै एजेन्सीसँग गएर किनिरहेको छौँ भने सुरुमा उहाँले चेक गर्नुपर्ने, किनभने यहाँले चेक गर्नु भएन यत्रो लगानीमा भने अरू कसैले आएर चेक गर्दैन, एजेन्ट चाहिँ कन्स्ट्रक्सन कन्सल्टेन्ट हो कि होइन, किनभने कन्स्ट्रक्सन कन्सल्टेन्टका आफ्नै परिधिहरू छन्। त्यसै गरी मैले के भन्छु भने जब ल्यान्ड तपाईँहरू किन्दै हुनुहुन्छ, ल्यान्ड एन्ड हाउस प्याकेज तपाईँहरू किन्दै हुनुहुन्छ भने जहिले पनि ल्यान्ड किन्दाखेरि डेभलोपरकोमा जानुहोस्। डेभलोपरबाट डाइरेक्ट किन्दा सायद यहाँहरूलाई बेनिफिट हुनसक्छ धेरै, र त्यो डेभलपमेन्ट साइटको बारेमा बढी नै इन्फर्मेसन पाउन सक्नुहुन्छ तपाईँले। अर्कोतर्फ कन्स्ट्रक्सन जब तपाईँ गर्दै हुनुहुन्छ भने कन्स्ट्रक्सन गर्ने कम्पनीसँग गएर कन्स्ट्रक्सन गर्नुहोस्, बिचमा बसेको यो तपाईँको फेसिलिटेट गर्ने मिडिएटर्सहरूसँग नकिन्नुहोस्। यसले गर्दा तपाईँहरूलाई नै घाटामा पुर्याउँछ, किनभने एउटा सेल्स एजेन्टले आफ्नो प्रडक्ट बेच्ने क्रममा उसले बुझेका नबुझेका र बुझेर पनि नबुझेका कुराहरूलाई चाहिँ प्रस्तुत गरेर बेच्ने गरेको हुन्छ। तर जब तपाईँ एउटा डाइरेक्ट कन्स्ट्रक्सन कम्पनीसँग आएर किन्नुहुन्छ, तपाईँको कन्स्ट्रक्सन सेल्स गर्ने मात्र होइन कि उनीहरूले तपाईँलाई, हाम्रो कम्पनीले त 7 वर्षसम्म होम वारेन्टी इन्सुरेन्स दिएको छ कन्स्ट्रक्सनमा। रिलेसन हाम्रो 7 वर्ष लिगल रूपमा पनि हाम्रो रिलेसन 7 वर्षसम्म स्थापित भएको हुन्छ। त्यो बिचमा आउने कुनै पनि प्रक्रियागत कठिनाइहरू, त्यो बिचमा आउने कुनै पनि तपाईँको टेक्निकल इस्युजहरू छन् भने कन्स्ट्रक्सन कम्पनी डाइरेक्टली एड्रेस गर्ने अवस्थामा पुग्दछ। त्यही भएको कारणले गर्दाखेरि हामी बडो चनाखो भएर पहिलेकै स्थापना कालदेखि नै हामीले सिर्फ प्रोजेक्ट सेल्समै आफूलाई एक्सपर्टाइज गरेको कारण पनि त्यही नै हो। किनभने हामीले जब क्लाइन्टलाई कुनै प्रडक्ट दिन्छौँ, उहाँहरूको ठुलो इन्भेस्टमेन्ट परेको प्रडक्ट छ भने हामीले उहाँहरूलाई त्यो विषयवस्तुमा पुरै जानकारी दिएर मात्रै हामीले चाहिँ प्रपर्टीहरू अथवा ल्यान्ड एन्ड हाउस प्याकेजहरू अथवा कन्स्ट्रक्सन गर्नेहरू गरेको छौँ। अब अलिकति हामीले प्रोजेक्टको विषयमा फोकस भइरहेको छौँ। जस्तै हामीलाई यो कार्यक्रम अस्ट्रेलियाभन्दा बाहिर नेपाल अथवा अरू देशबाट पनि धेरै नेपालीहरूले हेर्नुहुन्छ। हुन त डिरेक्टली उहाँहरू तपाईँसँग आइपुग्न नसक्नु होला, यहाँको प्रपर्टी मार्केटसँग जोडिन सक्नु होला, तैपनि उहाँले हेरिरहँदाखेरि उहाँहरूको मनमा लाग्न सक्छ कि नेपालको प्रपर्टी मार्केट अथवा नेपालमा इन्भेस्टमेन्ट गर्ने तरिका अथवा नेपालमा रियल इस्टेट एजेन्सीहरूले गर्ने काम
र अस्ट्रेलियामा चाहिँ खासमा के फरक हुँदो रहेछ त? जस्तो हामी नेपालमा टेलिसिरियलहरूमा हेर्छौँ एजेन्सीहरूले एजेन्टहरूले कति झुक्क्याएर बेचिरहेको जस्तो, हजुरको यति राम्रो छ अथवा हजुरको यति नजिक छ स्टेसनबाट, हजुरको यति राम्रो छ भनेर फुरुक्क बनाएर अथवा कहिलेकाहीँ अर्कै प्रपर्टी देखाइदिएर कहिलेकाहीँ देख्छौँ हामी सुन्छौँ नि नेपालमा। हजुर, यहाँ चाहिँ त्यस्तो हुन्छ कि हुँदैन? किनभने तपाईँहरूले पनि प्रोजेक्ट सेल्स गर्ने हो नि त, तपाईँले हाउस एन्ड ल्यान्ड प्याकेज पनि सेल गर्नुहुन्छ, रेडी टु मुभ पनि सेल गर्नुहुन्छ, अथवा डिफ्रेन्ट तरिकाको तपाईँले अघि प्रोजेक्टको कुराहरू गर्दै हुनुहुन्थ्यो त्यो गर्नुहुन्छ नि। त्यो हामीले नेपालमा देख्ने त्यो अघि मैले भने जस्तो सिनारीहरू यहाँ हुन्छन् कि हुँदैनन्? होइन, यसमा हामीले सर्वप्रथम क्लाइन्टले कुन अवस्थामा बुझ्नु पर्दछ भने एउटा प्रपर्टी किन्दाखेरि मेजर रूपमा 3टा लिगल पार्टिजहरू इन्भल्भ भएको हुन्छ। एउटा रियल इस्टेट एजेन्सी जसको कर्पोरेट लाइसेन्स हुन्छ र त्यो फेयर ट्रेडिङबाट रेगुलेटेड भएको हुन्छ। अर्को सोलिसिटर हुन्छ जुन लिगल परिधिभित्र बसेर उसले एउटा क्लाइन्टको रिप्रेजेन्टेसन गरिरहेको अवस्था हुन्छ। त्यसमाथि पनि अर्को चाहिँ एउटा हुन्छ ब्लाइन्डली तपाईँलाई विश्वास गरेर ज्ञानेन्द्रजीकोमा गयो भने उहाँले राम्रोसँग मलाई मैले भने जस्तै उहाँले सेवा दिनुहुन्छ भनेर गरिहाले हुन्छ। हजुर, यसमा अघि म जोड्दै थिएँ, त्यही कुरालाई म थप अगाडि बढाउँछु। अर्को पक्ष भनेको एउटा ब्याङ्क लेन्डिङ गर्ने इन्स्टिट्युसन्स चाहिँ त्यसमा इन्भल्भ भएको हुन्छ। अब कुनै एजेन्टले तपाईँलाई झुक्क्याउने अथवा फकाउने अथवा ट्र्यापमा पार्ने किसिमका गतिविधिहरू गरे भने तपाईँ स्वतन्त्र हुनुहुन्छ आफ्नो सोलिसिटर राख्नलाई, एउटा कन्भेन्सर राख्नलाई। त्यो कन्भेन्सरमा गइसकेपछि तपाईँले आफूले उसको लिगल फी तिरिरहेको अवस्था हो भने त्यो लयरले अथवा त्यो सोलिसिटरले त्यो कन्भेन्सरले तपाईँको पक्षमा बोल्नु जरुरी हुन्छ र कानुनी परिधिभित्र बसेर ऊ पनि आफ्नो ड्यु डेलिजेन्सीबाट चाहिँ बाँधिएको हुन्छ। त्यो अवस्थामा उसले कहिले पनि एजेन्टलाई फेभर गरेर आफ्नो प्रोफेसनमा अथवा आफू कानुनी रूपमा फस्ने काम गर्दैन। भनेपछि जब तपाईँको प्रपर्टीको कन्ट्र्याक्ट, लेनको कन्ट्र्याक्ट चाहिँ सोलिसिटरकोमा पुग्छ, सोलिसिटरले त्यसलाई नबुझिकन अथवा तपाईँलाई नबुझाइकन साइन गरेको छ भने त्यो तपाईँ र सोलिसिटर बिचको समझदारी हो। अर्कोतर्फ कुनै एजेन्टले तपाईँलाई बेचिरहेको छ भने यहाँ तपाईँको 3टा ठाउँमा चेक हुने अवस्था। पहिला तपाईँको सोलिसिटरमा, त्यसपछि ब्याङ्कले पनि आएर त्यो प्रपर्टीलाई भ्यालुएसन गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले 5% डिपोजिट हाल्दै हुनुहुन्छ भने सबैभन्दा भ्यालु वेटेड त तपाईँको 95% त ब्याङ्कले गर्ने भयो नि त। त्योभन्दा तपाईँलाई भन्दा त ब्याङ्कलाई बढी चिन्ता हुन्छ त्यस्ता प्रपर्टीहरूमा। त्यो भएको कारणले गर्दा उनीहरूले आफ्नै प्यारामिटरभित्र रहेर ब्याङ्कले आफू लगानी गरिरहेको अवस्था छ भने यदि तपाईँले कुनै एजेन्टले झुकाइरहेको अवस्था छ अथवा ट्र्याप पारेको अवस्था छ भने पनि तपाईँको सोलिसिटर र तपाईँको ब्याङ्कले त्यो कुरालाई स्वीकार गर्दैन र उसले चाहिँ त्यहाँ लगानी गर्नलाई हिचकिचाउँछ। त्यो भएको कारणले गर्दाखेरि यदि कसैले तपाईँलाई यसले झुक्याएर प्रपर्टी बेच्यो अथवा पहिलो कुरो त रियल इस्टेट एजेन्सी अथवा एजेन्ट नै एउटा डरो मोनिटरबाट चाहिँ गुजिरहेको हुन्छ, तपाईँको हाइली मोनिटर हुन्छ त्यो फेयर ट्रेडिङबाट। कुनै पनि त्यस्ता किसिमका कुनै एजेन्टले गतिविधि गर्यो भने तपाईँले सिधै फेयर ट्रेडिङमा तपाईँले कम्प्लेन गर्न सक्नुहुन्छ र फेयर ट्रेडिङले त्यसलाई त्यो पक्ष विपक्ष दुईटै कुरालाई एनालाइसिस गरेर अथवा त्यो इभेन्टलाई इन्सिडेन्टलाई हेरेर उनीहरूले आफ्नो फेसिलिटेट गराएर दुईटै पक्षलाई समझदारी बनाउँछ कि यहाँ त्यो सम्भव छैन। इन सर्ट भन्दाखेरि त्यो सम्भव छैन, कुनै पनि आधारमा गरेका पनि छैनन्। कसैले के गरेका हुन सक्छ? म व्यक्तिगत रूपमा कसैको चरित्रमा हत्या गर्दिन, किनभने सबै साथीहरूले आफ्नो व्यवसाय चलाउनु भएको छ, सबैलाई मेरो बजारमा सुनिन्छ कहिले त्यस्तो भयो भन्ने सत्य हो कि होइन? यस्तो हुन्छ, सत्य र असत्य भन्दाखेरि पनि हामीले फेरि पनि कानुनी रूपमै इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। कसैलाई व्यक्तिगत रूपमा लालछना लगाउन अथवा कसैको चरित्र हत्या गर्न गरिएको इन्सिडेन्ट हो भने त्यसलाई कानुनले पनि स्वीकार गर्दैन। त्यसमा जसले लालछना लगाइरहेको हुन्छ त्यसलाई डिफर्मेसन केस हुनसक्छ, किनभने उसले कानुनी रूपभित्र नपसिकन नबुझिकन कसैलाई व्यक्ति चरित्र हत्या गर्न मिल्दैन। दोस्रोतर्फ यदि त्यस्ता किसिमका घटनाहरू घटाइएका छन्, त्यस्तो किसिमको घटनाहरू भइएको छ भने चाहिँ तपाईँले कानुनी उपचार तपाईँको लयरबाट लिन सक्नुहुन्छ अथवा तपाईँले चाहिँ फेयर ट्रेडिङमा डाइरेक्टली तपाईँ इन्भल्भ भएर चाहिँ त्यस्ता केसहरूलाई इन्भेस्टिगेट गराउन सक्नुहुन्छ।
अघि मैले भनेको यहाँभन्दा बाहिर हुने दर्शकले यहाँको इन्भेस्टमेन्टको विषयमा चाहिँ के हुँदो रहेछ त, यस्तो हुन्छ कि हुँदैन भनेर थाहा पाउन मन लाग्यो भने चाहिँ यहाँ पनि हुन चाहिँ सक्दैन होइन। यहाँ त अझै भयो भने कानुनी उपचार चाहिँ छ, हजुर, तर हुन त सक्ने भयो। हजुर होइन, यसमा सहजीकरण के छ भन्नुहुन्छ भने वास्तवमा राम्रै प्रश्न यहाँले उठाउनु भयो। लगानी हामी आजको विषय चाहिँ मेट्रो प्रोजेक्ट डेभलपमेन्टमै फोकस छौँ र मेट्रो प्रोजेक्ट डेभलपमेन्टले जुन किसिमका लगानीका अवधारणाहरू मार्केटमा अथवा चाहिँ नेपाली सेगमेन्टमा दिने क्रममा छ, यसमा हामीले अगाडिका कार्यक्रममा पनि भनेको छौँ। अब हामीले विभिन्न इन्भेस्टर सेमिनार्सहरू यहाँ गर्दैछौँ। यो राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा दुईटै फोरममा हामी गइरहेको छौँ। किनभने हामीलाई के कुरामा विश्वास छ भने यदि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले दुःखले केही आर्जन गर्नुभएको छ र आफ्नो जब जुन जब गर्दै हुनुहुन्छ त्यसमा पनि उहाँले आफू सेक्योर्ड हुँदै पेसिभ इन्भेस्टमेन्टका कुनै बाटाहरू खोजिराख्नु भएको छ भने इन्भेस्टमेन्ट गर्नलाई प्रपर्टी मार्केट धेरै नै उपयुक्त छ। दोस्रोतर्फ हामीले सेमिनार्स किन थ्रो गर्दैछौँ भने यो वास्तवमा नेपाली सेगमेन्ट्सको लागि नयाँ विषयवस्तु हो र यो विषयवस्तु नेपाली जनमानसमा अझै सचेतनाको चाहिँ हामीले चाहिँ सेमिनारहरू ल्याउँछौँ। अस्ट्रेलियामा यो कन्सेप्टमा अरू व्यवसायहरू हुनुहुन्न जस्तो लाग्छ मलाई, सायद होइन? तपाईँको जुन कन्सेप्टमा तपाईँ अगाडि बढिरहनु भएको छ, सही कुरा भन्नुभयो भने चाहिँ यो चाहिँ भनेको तपाईँको कम्पिटिटर आज कोही पनि छैन नेपाली कम्युनिटी, नेपाली बेस्ड यस्तो कम्पनीहरू नेपाली बेस्ड कुरा गर्ने हो भने कम्पिटिटरहरू कोही पनि छैन, त्यसो भन्न सकिन्छ? होइन, यसमा ठुलो लगानी पर्छ र यो लगानी गर्ने क्रममा मैले देखेअनुसार चाहिँ होइन, अब हुन सक्छन् कसैले चाहिँ एज अ कर्पोरेट रूपमा नगरेर इन्डिभिजुअल रूपमा लगानी गरेको हुन सक्नुहुन्छ होला होइन। तर तपाईँ प्रोजेक्ट सेल गर्ने कुरालाई बेस्ट मानेर, किनभने तपाईँसँग आफ्नै फेरि कन्स्ट्रक्सन कम्पनी पनि भयो, हजुर, अनि प्रोजेक्ट सेल गर्ने कुरालाई तपाईँले मुख्य रूपमा फोकस गर्नुभएको छ। हजुर, तपाईँसँग छुट्टै कन्स्ट्रक्सन कम्पनी आफैसँग छ, जे जति आधारभूत कुराहरू एउटा प्रपर्टीको लागि चाहिने हो सबै चिज तपाईँसँग छ। हजुर, भनेपछि एउटा कम्प्लिट प्याकेज नै तपाईँसँग छ, हजुर भनेर बुझ्न मिल्ने। हजुर, होइन, यसमा मैले यहाँलाई अघि थप गर्दै थिएँ, व्यक्तिगत रूपमा र सामूहिक रूपमा कसैले लगानी गर्दै हुनुहुन्छ होला प्रपर्टी मार्केटमा, तर हामीले चाहिँ यसलाई एउटा कर्पोरेट रूपमा र कर्पोरेट लेभलमा लान खोजेको अवस्था हो। त्यो भएको कारणले गर्दाखेरि यस मैले यो कुरालाई भन्नै पर्छ कि विधिवत रूपमा अफिस नै स्थापित गरेर चाहिँ प्रपर्टीमा लगानी गर्ने सम्भवतः पहिलो नै संस्था हो यो हाम्रो मेट्रो प्रोजेक्ट डेभलपमेन्ट। अर्कोतर्फ यहाँले जुन प्रश्न उठाउनु भयो प्रपर्टी मार्केटमा कसरी लगानी गर्ने, कसरी के आधारहरू हुन सक्छन् भन्ने चाहिँ यो हामी सेमिनारहरूबाट चाहिँ विभिन्न किसिमका सेमिनारहरू अब हामी थ्रो गर्छौँ मार्केटमा। त्यसमा बडो क्लियरको साथमा हामी चाहिँ मेसेजहरू दिँदै गइरहेको अवस्थामा हुन्छौँ र यदि तपाईँले आफ्नो जबलाई पनि सेक्योर गर्दै र आफ्नो व्यवसायलाई पनि सेक्योर गर्दै प्रपर्टी मार्केटमा प्रवेश गर्न चाहनुहुन्छ र यसबाट राम्रो किसिमको रिटर्न लिन चाहनुहुन्छ भने डेफिनेटली मेट्रो प्रोजेक्ट डेभलपमेन्टले तपाईँहरूलाई स्वागत गर्छ र एउटा भनौँ न कानुनी रूपमै तपाईँ यो प्रक्रियामा सामेल हुनुहुन्छ। यसमा कुनै मिसलिडिङ गर्ने अथवा मिसइन्फर्मेसन दिने किसिमका घटनाहरू हामी यस्तो किसिमलाई हामी रुचाउँदैनौँ पनि र हामी गर्दैनौँ पनि। हाम्रा कर्पोरेट लयर्सहरू हुनुहुन्छ, हामीसँग टाउन प्लानर्सहरू हुनुहुन्छ, हामीसँग आफ्नै आर्किटेक्चरल टिम्सहरू हुनुहुन्छ र हाम्रो कम्पनीले संरचनागत रूपमा पनि भन्ने हो भने डेभलपमेन्ट कम्पनी प्लस कन्स्ट्रक्सन कम्पनी र तहगत रूपमा हामीसँग सेलिङ एजेन्सी पनि भएको कारणले गर्दाखेरि यो एउटा कम्प्लिट साइकलभित्र तपाईँ प्रवेश गर्नुहुन्छ। यो होइन कि तपाईँले कुनै एउटा रियल इस्टेट एजेन्सीसँग मात्रै गएर पनि गर्नुहुन्न, यो होइन कि तपाईँले एउटा कन्स्ट्रक्सन कम्पनीसँग मात्रै गएर पनि गर्नुहुन्न। अब हामीले चाहिँ एउटा कम्प्लिट साइकल नै कम्प्लिट गरेर हाम्रो क्लाइन्टहरूलाई दिने अवस्थामा छौँ र गरिरहेको अवस्था हो। अब इन्ट्रेस्टिङ लाग्न सक्छ कसैलाई कि अहिलेसम्म तपाईँहरूले कति जति प्रपर्टी बेचिसक्नुभयो होला, केही त्यसको ठ्याक्कै त एक्ज्याक्ट फिगर त नहोला, तैपनि अहिलेसम्म कति जति प्रपर्टी बेचिसक्नुभयो होला, अहिले तपाईँसँग कति जति प्रपर्टी छन् होला अथवा कति रकम बराबरको प्रपर्टी छ होला? होइन, यस्तो यसमा हामीले यो कुरालाई यसरी उठाउनुपर्छ है, हामी एक्जिस्टिङ प्रपर्टी र प्रपर्टी म्यानेजमेन्ट छैनौँ। त्यो भएर चाहिँ यदि तपाईँले प्रश्न उठाउनु भयो कति प्रपर्टी म्यानेजमेन्ट गरिराख्नु भएको छ भने त्यो हाम्रो मार्केट सेगमेन्ट होइन। सेलमा चाहिँ हामी के छौँ भन्नुहुन्छ भने हाम्रो कम्पनी कन्स्ट्रक्सन सेल्स र प्रोजेक्ट सेल्सकै धारणामा उभिएको कम्पनी हो। त्यो भएको कारणले गर्दा गएको वर्ष यदि हामीले 2020 को डाटालाई हेर्नु भने हामीले मोर देन 150 कन्ट्र्याक्ट साइन गरेको अवस्थामा छौँ र 70 वटा
अन्डर कन्स्ट्रक्सन भएको अवस्थामा छ र अहिले सम्भवतः हामीले 15 देखि 20 वटा घर ह्यान्डओभर पनि गरिसकेको अवस्थामा छौँ। र यहाँ मैले थप गर्नुपर्ने पनि विषय आयो, किनभने कन्स्ट्रक्सन कम्पनी भन्ने बित्तिकै यसलाई हामीले विभिन्न अर्थमा बुझ्ने गर्दछौँ। यहाँ चाहिँ कस्तो हुन्छ भने फेयर ट्रेडिङबाट आफैले घर बनाउँछु भनेर ओनर बिल्डरको पनि मापदण्डभित्र रहेर कसैले कन्स्ट्रक्सन गरेको पनि हुन्छ र गर्न मिल्दछ पनि। अर्कोतर्फ कन्स्ट्रक्सन लाइसेन्स हायरमा लिएर भाडामा लिएर अनि सुपरभाइजिङ आफैले गर्छु अथवा कुनै सुपरभाइजर राख्छु भनेर पनि गरेको हुनसक्छ। अहिले हाम्रो तपाईले कन्स्ट्रक्सन कम्पनीको संरचना हेर्नुभयो भने सम्भवतः हामी एउटा कर्पोरेट रूपमा डेभलप भइसकेको कम्पनी छौँ। यहाँ मैले भन्नै पर्ने अवस्था आएको कारणले गर्दाखेरि म यसलाई थप जोडको साथमा भन्दछु र क्लाइन्टहरूलाई पनि आश्वस्त गराउन चाहन्छु। हाम्रो कन्स्ट्रक्सन कम्पनी अहिले पूर्ण रूपमा व्यवस्थित संरचनाभित्र प्रोग्रेस गरेको अवस्थामा छ। जस्तै हामीसँग क्वालिफाइड 3 जना सुपरभाइजर छन्, 2 जना असिस्टेन्ट सुपरभाइजर छन् जसले ग्राउन्डमा दिनरात काम गरेर एउटा क्लाइन्टको ड्रिम हाउस पुरा गरिरहेको अवस्था छ। त्यसैगरी हामीले हाम्रै एउटा कलर स्टुडियो पनि निर्माण गरेको छौँ जहाँ क्लाइन्टहरूले कस्ता किसिमका प्रोडक्ट पाउँछौँ त कस्तो किसिमको इन्क्लुजन पाउँछौँ उहाँले टस सी र फिल गरेर चाहिँ इन्क्लुजन लिने अवस्थामा छौँ। दोस्रोतर्फ हामीले प्रोजेक्ट म्यानेजर एपोइन्ट गरेको छौँ जसले चाहिँ प्रोजेक्टहरूको विभिन्न अवस्थामा चाहिँ जानकारी क्लाइन्टहरूलाई दिन्छन्। त्यसैगरी हामीसँग 2टा कलर कन्सल्टेन्ट छन्। ती कलर कन्सल्टेन्टले तपाईँको इन्क्लुजन्स र कलर सेलेक्सनका प्रोसेसहरूमा उहाँहरूलाई नलेजहरू सेयर गर्छन् र क्लाइन्टले फ्री हुन्छ आफ्नो आफूले रोजेअनुसारको कलरहरू इन्क्लुजन्सहरू त्यो टेन्डर अन्तर्गत राख्नलाई। दोस्रोतर्फ हामीले एउटा एकाउन्टिङ सिस्टम बडो पारदर्शी रूपमा राखेको छौँ। त्यसैगरी हामीसँग 3 जना एडमिन स्टाफहरू पनि छन्। भन्नुपर्दाखेरि यहाँ के देखिन्छ भने हामीले कुनै क्लाइन्टको सपनाको घर बनाउँछु भनेर प्रतिबद्धता जाहेर गर्दै गर्दा पछाडि काम गर्ने संस्थाभित्र काम गर्ने एउटा ठुलो ह्युमन रिसोर्सेसहरू अब जोडिएको छ। अझै थप गर्नुपर्दाखेरि हामीले इन्जिनियर पनि एपोइन्ट गरिसकेको छौँ। स्ट्रक्चर रूपमा इन्जिनियरले तपाईँलाई भन्नुहुन्छ घरको स्थिति कस्तो छ अथवा अझ क्लियर रूपमा तपाईँहरू के पनि विश्वस्त हुँदै जानुहुन्छ भने एउटा इन्जिनियरले क्वालिफाइड इन्जिनियरले तपाईँलाई घरको संरचनाहरूको बारेमा बताउँदै गइरहेको अवस्था हुन्छ। अर्कोतर्फ हाम्रो सुरुदेखिकै प्रयास के थियो भने त कस्टम डिजाइनको घरहरू दिने। हामी फुल्ली कस्टमाइज डिजाइनमा आधारित छौँ र एउटा क्लाइन्टले कस्तो किसिमको घर सोचेको छ उसले कस्तो किसिमको फ्लोर प्लान डिजाइन गर्ने कस्तो किसिमको फसाड लुक राख्ने भन्ने कुरो क्लाइन्टलाई हामीले स्वतन्त्र छोडिदिएको छौँ र विदिन 24 आवर्सभित्र हामीले उहाँहरूले सोचेअनुसारको कस्टम डिजाइनको फ्लोर प्लान र डिजाइनहरू दिने दक्षतामा छौँ। दोस्रोतर्फ जब तपाईँ कलर कन्सल्टिङको प्रोसेसमा जानुहुन्छ क्वालिफाइड कलर कन्सल्टेन्टले तपाईँहरूको टेन्डरमा भएका इन्क्लुजन्सहरूलाई चाहिँ आफ्नो स्टुडियोभित्र राखेर काउन्सिलिङ गर्ने अवस्थामा छौँ। तेस्रोतर्फ प्रोजेक्ट म्यानेजरले तपाईँलाई टाइम एन्ड अगेन तपाईँको प्रोजेक्टहरूको बारेमा इन्फर्मेसन दिने अवस्थामा छौँ। त्यसैगरी अब हामीले अर्को थप कदम पनि के राख्यौँ भने नेपाली क्लाइन्टहरूलाई अरू सुरक्षित गर्नको लागि चाहिँ तपाईँले ल्यान्ड किन्नुभन्दा अगाडि यदि तपाईँले हाम्रो कम्पनीलाई चाहिँ सम्पर्क गर्नुभयो भने हाम्रो क्वालिफाइड व्यक्तिले गएर 3 चोटिसम्म ल्यान्डलाई फ्रीमा इन्स्पेक्ट गरिदिन्छ कि तपाईँले त्यो ल्यान्ड लगानी गर्ने कि नगर्ने किन्ने कि नगर्ने त्यसमा कस्तो किसिमको झन्डट आउन सक्छ भोलिको दिनमा। जस्तै फर इक्जाम्पल तपाईँको इजमेन्ट कहाँ छ तपाईँको सुवर कहाँबाट गइरहेछ तपाईँको स्लोप कति छ ल्यान्डमा यस्ता किसिमका हामीले फ्री काउन्सिलिङ गर्ने अवस्थामा पुगिसकेको छौँ। अर्कोतर्फ यदि तपाईँले हाम्रो काउन्सिलिङबाट चाहिँ सन्तुष्ट हुनुभयो भने हामीले फ्री तपाईँको ल्यान्ड सर्वे पनि गरिदिन्छौँ जसको लागत अहिले तपाईँले व्यक्तिगत रूपमा एउटा क्लाइन्टले गर्नुपर्दाखेरि $700 देखि $700 देखि $1000 पर्न सक्छ। पनि यो तपाईँले एउटा फ्री सर्भिसमा आयो। फ्री कस्टम डिजाइन फ्लोर प्लान गर्दाखेरि हामीले तपाईँलाई चार्ज गर्दैनौँ। मल्टिपल टाइम तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। इन्क्लुजन सेलेक्सनमा तपाईँलाई झुक्याउने अवस्थामा छैनौँ किनभने हामीसँग आफ्नै स्टुडियो भएको कारणले गर्दा स्टुडियोभित्र बसेर तपाईँले चाहिँ काउन्सिलिङ गर्न सक्नुहुन्छ। चौथो कुरो सबैभन्दा महत्त्वपूर्ण कुराहरू अहिले हामीसँग 70 वटा घर चाहिँ निर्माण हुँदै गरेको अवस्थामा भएको कारणले गर्दा यदि क्लाइन्टले गएर म फिजिकल्ली कुनै घर हेर्छु तपाईँले बनाउँदै गरेको
र त्यसबाट सेटिस्फाइड भयो भने मात्रै टेन्डर कन्ट्र्याक्ट साइन गर्छु भन्ने अवस्था हो भने पनि हाम्रो टिमले तपाईँलाई एसिस्ट गर्छ। निर्माण भइसकेका घर, निर्माण हुन आँटेका घर, भइरहेका घर, विभिन्न साइकलका कन्स्ट्रक्सनहरूमा तपाईँलाई लगेर उहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा एउटा एक्सपिरियन्स थ्रु आउट गर्न सक्छन्। अब यो अवस्थामा तपाईँले आफ्नो कन्फिडेन्सलाई गेन गर्दै, कम्पनीप्रति विश्वास गर्दै, गेन गर्दै तपाईँले सिस्टमप्रति पनि विश्वास गर्नुपर्छ। त्यो सिस्टम अन्तर्गत विश्वास गर्दै तपाईँले साइन गर्ने पूर्ण आत्मबलको रूपमा तपाईँले कन्ट्र्याक्टमा साइन गर्नुहुन्छ। त्यसमाथि पनि अघि तपाईँलाई मैले अघि जानकारी गराएँ, एउटा कन्स्ट्रक्सनमा हामीसँग साइन गर्दै गर्दा हामीले $30,000 बराबरको प्रतिबद्धता दिएको छौँ। यदि त्यो प्रोजेक्ट तपाईँहरूले चाहिँ त्यो घर बस्नुहुन्न भने हामी बाइब्याक पोलिसीमा हामी लिन्छौँ। त्यो हाम्रो सेलिङ एजेन्सीबाट त्यो सेल हुन्छ, तपाईँलाई निश्चित रूपमा $30,000 तपाईँको हातमा हामी राखिदिन्छौँ। तपाईँको कुराकानीबाट धेरै चिजहरू हुँदैछन् अथवा गर्दै हुनुहुन्छ तपाईँले भन्ने कुरा देखिन्छ। हजुर। अब लगभग अन्त्यतिर हजुर, योभन्दा बाहेक अरू थप केही तपाईँले तपाईँको शुभचिन्तकहरूलाई, क्लाइन्टहरूलाई भन्नुपर्ने केही थप मेसेजहरू केही छ? होइन, मैले सर्वप्रथम हाम्रो नेपाली सेगमेन्टभित्र रहनुभएका सम्पूर्ण क्लाइन्टहरूलाई हृदयदेखि नै धन्यवाद दिन्छु र उहाँहरूले अहिलेसम्म गरेको सहयोग, उहाँहरूले गरेको हामीप्रतिको विश्वासले गर्दाखेरि आज कम्पनी यो अवस्थामा पुगेको छ। र मैले एउटा साँच्चै नै यहाँलाई भन्नुपर्ने र एउटा खुसीको खबर के भने हामी एउटा मिडल रेन्ज बिल्डरको रूपमा स्थापित भइसकेको अवस्थामा छौँ। भविष्यमा हाम्रो एटलिस्ट पनि 2टा या 3टा हामीले डिस्प्लेको योजनाको साथमा आइसकेको छौँ र नर्थ वेस्ट अथवा साउथ वेस्टका विभिन्न एरियाहरूमा हामीले डिस्प्ले होम बनाइरहेको अवस्थामा छौँ। अर्कोतर्फ हामीले सबैभन्दा ठुलो समूहमा होम वारेन्टी इन्सुरेन्स होल्ड गर्ने कम्पनीको रूपमा स्थापित छौँ। अर्कोतर्फ तपाईँहरूले विश्वास, हाम्रो क्लाइन्टहरूले विश्वास गर्नुपर्ने आधार के हो त भन्दाखेरि हामी एउटा सिस्टम ओन गरेर हिँडिरहेको अवस्थामा छौँ। यो सिस्टम ओन गर्नको लागि धेरै लागत कम्पनीले बिहोर्नु पर्दछ। त्यो लागत बिहोर्दै हामी अगाडि बढ्दै अब हामी मेट्रो प्रोजेक्ट डेभलपमेन्ट, हाम्रो जुन मेन स्ट्रिम बिजनेस हो त्यो बिजनेसमा हामी प्रवेश गरिसकेको अवस्थामा छौँ। अब हामी आफ्नै डेभलपमेन्ट साइट्सहरू, विभिन्न परियोजनाहरू हाम्रो लगानीकर्ताहरूको बिचमा राख्नेछौँ र त्यो लगानी विभिन्न अवस्थाका लगानीहरू र विभिन्न किसिमका लगानीहरू भएको कारणले गर्दा तपाईँहरूलाई प्रोपर्टी मार्केटबाट केही इन्कमहरू अथवा एक्स्ट्रा केही भनौँ न अब प्रफिटहरू लिनुपर्ने हो भने चाहिँ डेफिनेटली तपाईँले हामीहरूलाई कल गर्नुहोस् अथवा हामीसँग व्यक्तिगत रूपमा मसँग आएर सम्पर्क गर्नुहोस्। तपाईँहरूसँग भएको लगानीलाई कसरी सुरक्षित गर्न सकिन्छ, कसरी तपाईँहरूलाई इन्भेस्टमेन्टका बाटोहरूमा लान सकिन्छ, कसरी कानुनी रूपमा तपाईँलाई सुरक्षित गर्न सकिन्छ, यो व्यक्तिगत परामर्शबाट तपाईँहरूलाई म प्रश्न पार्नेछु। धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयको लागि। धन्यवाद। थ्याङ्क यू सो मच। हवस् त, आज हामीले कुराकानी गऱ्यौँ मेट्रो प्रोजेक्ट डेभलपमेन्ट ग्रुपका फाउन्डर तथा CEO ज्ञानेन्द्र कार्कीसँग। उहाँसँगको यही कुराकानीसँगै आजको लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। Namaste. KVA Global Education and Migration, with over 6 years of glorious history and hundreds of visa grants. We are proud of our migration agents. For more details, visit www.kvaglobal.com, a trusted brand in education and migration. कार्यक्रम क्रॉस चेक with Ganesh Bhatta, only on Lahori Television.